म रिवाज नेउपाने। आज हामी कक्षा 9 को एकाइ 6 अन्तर्गत रहेको ध्वनि भन्ने पाठ पढ्न जाँदैछौँ। ध्वनि पाठ अन्तर्गत आज हामी ध्वनिको परावर्तन र ध्वनिको आवर्तन भन्ने शीर्षकमा रहेर विशेष आजको कक्षा सञ्चालन गर्नेछौँ। ध्वनिको परावर्तन तथा आवर्तन जानिसके पछाडि हामीले दैनिक जीवनमा हामीले त्यसलाई कसरी उपयोग गर्न सक्छौँ भन्ने विषयमा अलिकति चर्चा गरौँ। ध्वनिको परावर्तन उदाहरणको लागि इको हामी जुन सुन्ने गर्छौँ, इको भनेको प्रतिध्वनि भनेर भनिन्छ यसलाई नेपालीमा। इको हामी जुन सुन्ने गर्छौँ पहाडहरूमा गएर कराउँदाखेरि आफूले कराइसके पछाडि त्यो परपरको पहाडहरूबाट ठोकेर जुन परावर्तित ध्वनि आएको हुन्छ त्यो ध्वनिलाई हामीले फेरि छुट्टै सुन्ने गर्छौँ नि, होइन? त्यो कसरी सम्भव छ भन्ने बारेमा हामी पढ्छौँ सुरुको चरणमा भनेदेखि। त्यस पछाडि ध्वनिको परावर्तनलाई प्रयोग गरेर विभिन्न स्वास्थ्य सम्बन्धी उपकरणहरू पनि बनाइन्छ भन्ने बारेमा अलिकति चर्चा गर्छौँ। यो चाहिँ हाम्रो ध्वनिको परावर्तनको उपयोगितामा पर्ने गर्दछ। जस्तै उदाहरणको लागि ध्वनिको परावर्तनलाई प्रयोग गरेर हामीले मृगौलामा रहेको पत्थरीदेखि लिएर आमाको गर्भमा रहेको भ्रूणको अवस्थाको बारेमा पनि जानकारी हासिल गर्न सक्छौँ। त्यसै गरी ध्वनिको आवर्तन पढिसके पछाडि रातिमा हामीले ध्वनि चर्को सुन्छौँ, त्यसै गरी दिउँसोमा हामीले मन्द ध्वनि सुन्छौँ। यसको कारण के रहेछ भन्ने बारेमा हामीले जानकारी हासिल गर्नेछौँ। आजको कक्षा अब सुरु गरौँ। सुरुवातमा हामीले हेर्दैछौँ ध्वनिको परावर्तन भन्ने शीर्षक। यसलाई अङ्ग्रेजीमा रिफ्लेक्सन अफ साउन्ड भनिन्छ। त्यसो भए ध्वनिको परावर्तन भनेको के हो भन्ने बारेमा हेरौँ। कुनै एउटा यहाँ ध्वनिको स्रोत रहेको छ। ध्वनिको स्रोत उदाहरणको लागि स्पिकरहरू हुन्छ। यो स्पिकर चाहिँ यहाँ रहेको छ। त्यसै गरी यहाँ एउटा भित्ता रहेको छ र फेरि यो स्पिकर भन्दा यतापट्टि एउटा भित्ता रहेको छ र यहाँनिर यो खाली रहेको छ भनेदेखि यहाँ बसेर हामीले सुन्यौँ भनेदेखि यो चाहिँ कान राखेर हामीले यहाँनिर सुन्यौँ भनेदेखि यो ध्वनि कसरी सुनिन्छ कि सुनिँदैन? पक्कै पनि सुनिन्छ। यो किन सुन्यो होला त? ध्वनि यो स्पिकरबाट उत्पन्न भएर यसरी गयो होला र यो भित्तामा ठोकिएर फेरि हाम्रो कानसम्म यसरी आयो होला, होइन? यसरी यहाँ ध्वनि जान्छ र यसरी ध्वनि यो आयो भनेर हामीले बुझ्न सक्छौँ। भनिसके पछाडि यो प्रक्रिया जुन छ नि, जुन भित्ताबाट यसरी ध्वनि ठोकिएर आउने प्रक्रिया छ, यसलाई चाहिँ हामी ध्वनि परावर्तन भएको भन्छौँ। भनेपछि यसलाई व्याख्या कसरी गर्न सक्छौँ त? ध्वनिका तरङ्गहरू कुनै कडा वस्तुमा ठोकिएर फर्किने प्रक्रियालाई नै हामीले के भन्न सक्ने रहेछौँ त? ध्वनिको परावर्तन भएको भनेर भन्न सक्ने रहेछौँ, होइन? यो ध्वनिको परावर्तनको असरको रूपमा हामीले दुईटा असर हामी पढ्दैछौँ। असरहरू, एक नम्बरको असरमा प्रतिध्वनि भनेर हामी भन्छौँ। यसलाई अङ्ग्रेजीमा इको भनेर भन्ने गरिन्छ है। अब इकोलाई हामीले कसरी व्याख्या गर्न सकिन्छ त? हामीलाई थाहा छ ठुला ठुला पहाडहरूमा, डाँडा काँडाहरूमा यसरी यो दुईटा डाँडाको बिचमा रहेर अथवा एउटा डाँडाबाट यसरी मान्छे यहाँबाट करायो भनेदेखि यो कराएको आवाज चाहिँ फेरि के हुन्छ त? हामीले बारम्बार 2-3 चोटिसम्म सुन्न सक्छौँ, होइन? त्यो भनेको के हो त? ध्वनि परावर्तन भएर। जस्तो यहाँबाट यो मान्छे कराएर आवाज निकाल्यो भनेदेखि, आवाज यो ध्वनिको तरङ्ग निकाल्यो भनेदेखि यो मान्छेले कराउँदाखेरि निक्लेको ध्वनिको तरङ्ग यसरी फैलिँदै जान्छ र अर्को पहाडमा गएर ठोकिन्छ र ठोकिसके पछाडि त्यो परावर्तित भएर फेरि पुनः मान्छेकै कानमा आइपुग्छ, होइन? भनिसकेपछि यो व्यक्तिले आफूले निकाल्दाखेरिको सुरुको आवाज त सुन्ने नै भयो, त्यस पछाडि यसबाट ठोकिएको आवाज पनि फेरि सुन्ने भयो। त्यसै गरी अन्य डाँडा काँडाहरू पनि छन् भनेदेखि एउटा डाँडाबाट आएको आवाज सुन्यो, फेरि अर्को डाँडाबाट यसरी परावर्तित भएर आएको आवाज सुन्छ उसले। भनेपछि 2-3वटा ध्वनिहरू चाहिँ यसरी लगातार उसले सुन्छ। यो प्रक्रियालाई नै हामी के भन्छौँ? प्रतिध्वनि भन्छौँ है। अब प्रतिध्वनिलाई व्याख्या गर्दाखेरि हामी कसरी गर्न सक्छौँ त? त्यसो भए मूल ध्वनि र परावर्तन भएर आएको ध्वनि, मूल ध्वनि र परावर्तन भएर आएको ध्वनि छुट्टा छुट्टै सुनिन्छ भने त्यो प्रतिध्वनि हो, अथवा त्यसलाई चाहिँ हामी इको भएको भन्न सक्छौँ है। अब यसको लागि आधारभूत आवश्यकताहरू अथवा आवश्यक प्रतिध्वनि अथवा इको उत्पन्न हुनको लागि आवश्यक पर्ने अवस्थाहरू कस्ता कस्ता छन् भन्ने बारेमा चर्चा गरौँ। आवश्यक अवस्थाहरू, अब यो चाहिँ 1 नम्बरमा म लेख्दैछु। परावर्तन गर्ने वस्तु र ध्वनिको स्रोत बीचको दूरी कति हुनुपर्छ त? 17 मिटर, कम्तीमा 17 मिटर हुनुपर्छ। यो चाहिँ हुनु पर्यो 1 नम्बर अवस्था। यो भयो भनेदेखि अर्को अवस्था चाहिँ 2 नम्बरको अवस्था चाहिँ के छ त? बीचमा
ध्वनि तरङ्गको बाटामा कुनै पनि प्रकारको ध्वनि सोच्ने वस्तुहरू हुनु भएन है। ध्वनि यो दुईटा अवस्था चाहिँ हाम्रो प्रतिध्वनि सुन्नको लागि आवश्यक पर्ने अवस्थाहरू, यो दुईटा अवस्था चाहिँ हामीले प्रतिध्वनि सुन्नको लागि आवश्यक पर्ने अवस्थाहरू रहेका छन्। यसमा मैले 1 नम्बरको अवस्था के थियो त भन्दाखेरि ध्वनि उत्पन्न गर्ने स्रोत, सोर्स भन्छौँ हामी अङ्ग्रेजीमा, त्यो सोर्स र ध्वनि परावर्तन गर्ने अथवा रिफ्लेक्सन गर्ने वस्तु बीचको दूरी चाहिँ कम्तीमा 17 मिटर दूरी हुनुपर्छ भनेर भनिएको थियो। भनेदेखि दोस्रो नम्बरको अवस्था चाहिँ ध्वनि तरङ्गको बाटोमा ध्वनि सोच्ने वस्तुहरू हुनु भएन भनेर भनिएको थियो होइन। यो दुईटा अवस्था यदि त्यहाँ सम्भव छ भनेदेखि पक्कै पनि हामीले इको अथवा प्रतिध्वनि सुन्न सक्ने रहेछौँ भन्ने बारेमा हामीले यहाँ हेरौँ। त्यसै गरी यो किन चाहिँ मैले अघि 1 नम्बरको अवस्थामा भनेको थिएँ किन 17 मिटर चाहिन्छ भनेर भनेको थिएँ। जुन ध्वनिको स्रोत चाहिँ यहाँ मैले एउटा स्पिकर छ भनेर माने, यो स्रोत भयो। स्रोत र ध्वनि परावर्तन गर्ने वस्तु बीचको दूरी चाहिँ 17 मिटर हुनुपर्छ भनेर भनेको थिएँ होइन। यो किन 17 मिटर हुनुपर्छ भन्ने बारेमा अलिकति चर्चा गरौँ। यो हिसाब गरेर निकालौँ, हामी यो हिसाब गरेर निकाल्न सक्छौँ है। योलाई मैले दूरी भनेर डी लेखेँ, डिस्टेन्स चाहिँ हामीले निकाल्नु पर्ने छ। अब हामीलाई थाहा छ हावामा ध्वनिको गति कति हुन्छ त, यो भनेको भी भनेर लेखेँ। यो मैले यो चाहिँ 332 मिटर पर सेकेन्ड हुन्छ। यो हामीले याद गर्नुपर्छ, हामीलाई थाहा भएको यो मान हो ध्वनिको गतिको मान। त्यसै गरी एउटा ध्वनि र अर्को ध्वनि सुन्न लाग्ने, जस्तो यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा रहेको छ। हाम्रो कानले एउटा पहिलो ध्वनि र दोस्रो साउन्ड बीचको अन्तर चाहिँ 0.1 सेकेन्ड भएन भनेदेखि हामीले त्यो हाम्रो कानले यो दुईटा ध्वनिलाई छुट्याउन सक्दैन। यसको मतलब यो स्रोतबाट उत्पन्न भएको ध्वनि यहाँबाट गएर यहाँ यो भित्तामा ठोक्केर फेरि परावर्तन भएर आइसक्दाखेरि लाग्नुपर्ने समय चाहिँ कति रहेछ त, त्यसो भए कम्तीमा 0.1 सेकेन्ड रहेछ है। अब यो समयलाई हामी अङ्ग्रेजीमा भन्दाखेरि थ्रेसहोल्ड अफ हियरिङ पनि भन्ने गर्दछौँ। यसलाई नेपालीमा उल्था गर्ने हो भनेदेखि सुन्ने सीमा भनेर भन्न सकिन्छ। यो दुईटा ध्वनि बीचको समयको अन्तर चाहिँ 0.1 सेकेन्ड 0.1 सेकेन्ड भएन भनेदेखि हामीले दुईटा ध्वनि बीचको भिन्नता चाहिँ पत्ता लगाउन सक्दैनौँ। त्यही भएर यदि इको यहाँनिर सुन्नुपर्ने हो भनेदेखि, प्रतिध्वनि सुन्नुपर्ने हो भनेदेखि पक्कै पनि यो सुरुवातको ध्वनि, स्रोतबाट उत्पन्न भएको मूल ध्वनि र यहाँ यो भित्ताबाट परावर्तित भएर आएको ध्वनि बीचको अन्तर चाहिँ 0.1 सेकेन्ड हुनुपर्ने रहेछ भन्ने यहाँ हामीले हेर्न सक्छौँ। त्यसै गरी अब हामीलाई पत्ता लगाउनु पर्ने यो ध्वनिले यति समयमा पार गरेको दूरी कति हो त भनेर पत्ता लगाउनु पर्ने छ होइन। यसको मतलब ध्वनि यहाँबाट यो बिन्दुबाट यो स्रोतबाट हिँड्दै अथवा ध्वनिको तरङ्ग यसरी यहाँ स्रोतबाट उत्पन्न भएर हिँड्दै यो भित्तासम्म पुग्छ र भित्ताबाट परावर्तित भएर फर्किन्छ होइन। भनिसकेपछि यहाँबाट यहाँ जाँदाखेरि डी दूरी पार गर्यो, त्यसै गरी फेरि फर्किँदाखेरि फेरि पुनः डी दूरी पार गर्यो भनिसकेपछि उसले पार गर्नुपर्ने दूरी चाहिँ कति रहेछ त, 2d रहेछ। अब हामीले यो तीनटा कुरालाई लिएर डी को मान निकालौँ त कति आउँछ। हामीलाई थाहा छ गति भनेको 2 लाई समयले भाग गर्यो भने आउने परिमाण भनेको गति हो होइन। भनिसके पछाडि हामीले निकाल्नु पर्ने डी हो। यहाँनिर मैले 2d लेखेँ किनभने टोटल यो दूरी चाहिँ 2d रहेको छ यहाँनिर। सो यहाँनिर मैले 2d लेखेँ। v = 2d / t भयो। यहाँबाट 2d भनेको मैले के लेख्न सक्छु त, v × t लेख्न सक्छु भनेदेखि d भन्नुको मतलब यो d भनेको यो स्रोत र यो भित्ता बीचको दूरी चाहिँ v × t / 2 भनेर लेख्न सक्छु होइन। भनिसके पछाडि v को मान यहाँनिर कति छ, 332 छ, t को मान 0.1 सेकेन्ड छ, / 2 गरेर राख्ने हो भनेदेखि यसको मान लगभग 16.6 मिटर आउँछ। भनिसके पछाडि यदि यो स्रोत र यो भित्ता बीचको दूरी, परावर्तन गर्ने वस्तु बीचको दूरी चाहिँ 16.6 मिटर भन्दा बेसी भयो भनेदेखि के हुने रहेछ त, हामीले इको सुनिने रहेछ होइन।
हामीले इको सुन्न सक्ने रहेछौँ। यसको मतलब कम्तीमा 17 मिटरको दूरीमा हुनुपर्छ भनेको चाहिँ यसलाई राउन्ड अफ गरेर राख्दाखेरि यो चाहिँ 17 मिटर भनेर आउँछ नि होइन। हामीले 17 मिटर पनि भन्न सक्यो नि, हो यसले यसरी चाहिँ यो दूरी निकालिएको हो भनेर हामीले यहाँ हेऱ्यौँ। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा ध्वनिको परावर्तनले गर्दा हुने अर्को असर गुन्जायमानलाई हामी हेर्दैछौँ। गुन्जायमानलाई अङ्ग्रेजीमा रिभर्बरेसन भनेर भनिन्छ। अब रिभर्बरेसन हुनको लागि आवश्यक पर्ने अवस्था के हो अथवा रिभर्बरेसन भनेको के हो भन्ने बारेमा पहिला चर्चा गरौँ। अब अघि चाहिँ मैले के भनेको थिएँ, 0.1 सेकेन्ड भन्दा बेसी समय लगाएर दुईवटा आवाजहरू सुनियो भनेदेखि परावर्तन भएको एउटा आवाज अनि अर्को चाहिँ स्रोतबाट उत्पन्न भएको आवाज, दुईवटा आवाज सुन्यो भनेदेखि हामीले इको सुन्ने रहेछौँ भनेर भन्यो होइन। त्यसो भए त्यो समय चाहिँ 0.1 सेकेन्डभन्दा कम समयभित्रै परावर्तन भएर आएको आवाज सुन्यो भने के हुन्छ त भन्दाखेरि स्रोतबाट जुन उत्पन्न भएको ध्वनि हुन्छ नि, यो चाहिँ मैले स्पिकर भनेर यो स्रोत भनेर बनाएँ, ध्वनिको स्रोतबाट उत्पन्न भएको ध्वनि एउटा छ र यो परावर्तन भएर आएको ध्वनि चाहिँ एउटा छ। यसको टाइम भनेको चाहिँ 0.1 सेकेन्डभन्दा कम समय यसले लगायो भनेदेखि के हुन्छ त भन्दाखेरि यो जुन सुरुमा उत्पन्न भएको ध्वनि छ र यो परावर्तन भएर आएको ध्वनि छ, यो दुईवटा चाहिँ एकैचोटि हामीले सुन्ने गर्दछौँ, एकैपटक। किनभनेदेखि हाम्रो कानले यदि 0.1 सेकेन्डभन्दा समयभन्दा कम समयमा दुईवटा कम समय अन्तरालमा दुईवटा ध्वनिहरू आयो भनेदेखि ती दुई ध्वनि बिचको अन्तर चाहिँ हामीले कानले छुट्याउन सक्दैन होइन। त्यही भएर यो दुईवटा ध्वनिलाई हामीले एकैचोटि सुन्ने गर्छौँ र यही सुन्ने यो एकैचोटि सुनिँदाखेरि चाहिँ के हुन्छ त, ध्वनि चाहिँ यो एकैचोटि मिसेर सुन्ने भएको भएर ध्वनि चाहिँ कस्तो सुनिन्छ त, लम्बिएको जस्तो सुनिन्छ होइन। हो त्यही प्रक्रियालाई चाहिँ हामी के भन्दछौँ त, रिभर्बरेसन अथवा गुन्जायमान भएको भनेर भन्दछौँ। यसलाई व्याख्या गर्ने हो भनेदेखि ध्वनिको स्रोत र परावर्तन गर्ने वस्तु बिचको दूरी, अब इको हुँदाखेरि 17 मिटर थियो होइन। अब यहाँ चाहिँ 17 मिटर भन्दा कम, हेर्नु है, 17 मिटर भन्दा कम भयो भने मूल ध्वनिसँगै मिसिएर परावर्तन भएको ध्वनि सुनिन्छ है। हो यो प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त, यो प्रक्रियालाई रिभर्बरेसन भन्छौँ। यो रिभर्बरेसनले गर्दाखेरि कस्तो ध्वनि सुनिन्छ त, ध्वनि चाहिँ लम्बिएको जस्तो सुनिन्छ। रिभर्बरेसनले गर्दाखेरि यसको असर चाहिँ के हुन्छ त, ध्वनि लम्बिएको जस्तो सुनिन्छ। उदाहरणको लागि हामीले कुनै पनि फर्निचरहरू नभएको कोठामा गएर हामीले बोल्यौँ भने कस्तो ध्वनि सुन्छौँ त हामीले है। त्यो इको पनि होइन तर हाम्रो आवाज चाहिँ एकदम लम्बिएको जस्तो, एउटा गुन्जायमान भएको जस्तो ध्वनि सुन्छौँ होइन। त्यो ध्वनिलाई नै हामीले के भन्ने, त्यो प्रक्रियालाई के भनियो त, त्यसो भए रिभर्बरेसन भनेर भनियो। अब यसको लागि आवश्यक पर्ने अवस्थाहरू के हो त, रिभर्बरेसन हुनको लागि आवश्यक पर्ने अवस्थाहरू के हो त, एउटा अवस्था त तपाईँहरूलाई थाहा भइसकेको छ, यो स्रोत र परावर्तन गर्ने वस्तु बिचको दूरी, यो दुईटा बिचको दूरी चाहिँ 17 मिटर भन्दा कम हुनु पर्यो होइन। त्यसै गरी अर्को, ध्वनि सोच्ने कुनै पनि वस्तु ध्वनिको बाटोमा हुनु भएन है। यो चाहिँ जुन इको सुन्नलाई जुन आवश्यकता थियो, एउटा अवस्था थियो, त्यो चाहिँ एउटै रहेको छ। यो 2 नम्बरको अवस्था, कुनै वस्तु हुनु भएन। यो 1 नम्बरको अवस्था र 1 नम्बरको अवस्था चाहिँ ठ्याक्क विपरीत रहेको छ, जुन इको र गुन्जायमानमा होइन। इकोको लागि 17 मिटर भन्दा बेसी हुनु पर्थ्यो यो दूरी भनेदेखि गुन्जायमानको लागि चाहिँ 17 मिटर भन्दा कम हुनु पर्थ्यो यो दूरी। त्यसै गरी दोस्रो अवस्था चाहिँ दुईटैको लागि एउटै रहेको छ, त्यो भनेको ध्वनि सोच्ने कुनै पनि वस्तु चाहिँ ध्वनिको तरङ्गको बाटोमा हुनु भएन, नभएदेखि हामीले त्यो परावर्तन भएर आएको ध्वनि चाहिँ सुन्न सक्दैनौँ। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा ध्वनि परावर्तनका उपयोगिता भनेर मैले यहाँ लेखेँ। यो कस्तो अवस्थामा हामीले यो ध्वनिको परावर्तन भएको कुरालाई हामीले उपयोग गर्न सक्छौँ त भन्ने बारेमा हामीले हेरौँ। जस्तो उदाहरणको लागि कुनै पनि मान्छेको शरीरमा किडनीहरू रहेका हुन्छन् होइन, 2टा किडनीहरू यसरी रहेका हुन्छन्। अब भिडियो एक्सरे गर्ने भनेको थाहा छ नि होइन, त्यो भनेको के हो त, अल्ट्रासाउन्डलाई प्रयोग गरेर, जस्तो यहाँ एउटा उपकरण चाहिँ यसरी, यो एउटा उपकरण हुन्छ, उपकरण चाहिँ यता कम्प्युटरसँग जोडिएको हुन्छ र यो उपकरण चाहिँ हाम्रो पेटमा चाहिँ यसरी डक्टरले चलाउनुहुन्छ होइन। यो चलाउँदाखेरि के हुन्छ त, उता कम्प्युटरको मोनिटरमा चाहिँ हाम्रो भित्र रहेको
अङ्गहरूको चित्रहरू चाहिँ बन्छ। यो कसरी बन्छ त भन्दाखेरि यो उपकरणले के गर्छ, यहाँबाट अल्ट्रासाउन्ड यसरी अल्ट्राध्वनि चाहिँ यसरी फ्याँक्छ र यो ध्वनि परावर्तन भएर आएको यो प्रतिध्वनि जुन छ, यो प्रतिध्वनि अथवा परावर्तन भएर आएको ध्वनि, यसलाई प्रतिध्वनि नभनौँ, परावर्तन भएर आएको ध्वनिलाई चाहिँ यो उपकरणले समात्ने गर्दछ र यो प्रतिध्वनि जुन आएको छ यो प्रतिध्वनिलाई यसलाई चाहिँ उपकरणले पढ्छ र यो पढिसके पछाडि त्यसको आधारमा किडनीमा रहेको किडनी स्टोनहरू छ कि छैन, यसमा स्टोनहरू छ भने कुन चाहिँ आकारको स्टोनहरू छ भनेर पत्ता लगाउन सजिलो हुन्छ। यो त एउटा उदाहरण भयो। त्यसै गरी मानव शरीरभित्र रहेका विभिन्न अङ्ग प्रत्यङ्गको अवस्थाको बारेमा चाहिँ यो ध्वनिको परावर्तनलाई प्रयोग गरेर जानकारी हासिल गर्न सकिने रहेछ भनेदेखि जुन गर्भावस्थामा रहेको जुन भ्रूण हुन्छ हो, यो भ्रूणको बारेमा पनि जानकारी हासिल गर्न सकिने रहेछ होइन। कसरी त, जसरी हामीले विभिन्न अङ्ग प्रत्यङ्गको बारेमा जानकारी हासिल गर्छौँ भनेर मैले अगाडि भनेको थिएँ, त्यसै गरी गर्भावस्थामा रहेको भ्रूणलाई पनि यसरी अल्ट्रासाउन्ड फ्याँकेर यसरी यो उपकरणले अल्ट्रासाउन्ड पैदा गर्छ। यो अल्ट्रासाउन्ड गएर भ्रूणसँग ठोकिन्छ र भ्रूणबाट आएको परावर्तित भएर आएको अल्ट्रासाउन्ड जुन अल्ट्राध्वनि छ त्यसलाई चाहिँ एनालाइसिस गरेर त्यसलाई पढेर यसले यो कम्प्युटरले चाहिँ त्यसको चित्र चाहिँ यहाँ स्क्रिनमा दिन्छ होइन। भनिसके पछाडि यो चाहिँ स्वास्थ्यको क्षेत्रमा ध्वनिको परावर्तनले गर्दा हुने उपयोगिता भयो भनेदेखि अर्को उपयोगिता भनेको पानी जहाजहरूले समुद्रको सतहमा समुद्रको पिँधमा रहेको है, जस्तो उदाहरणको लागि यो पानी जहाजमा यहाँ एउटा पानी जहाज छ, यो पानी जहाजमा यहाँनिर अल्ट्राध्वनि पैदा गर्ने अल्ट्राध्वनि निकाल्ने एउटा उपकरण छ र यो अल्ट्राध्वनिले चाहिँ के गर्छ त भनेदेखि ध्वनि निकालेर तल पिँधतिर पठाउँछ र पिँधबाट फर्किएर आएको ध्वनिलाई यसरी परावर्तन भएर आयो नि यहाँ ध्वनि होइन, यो ध्वनिलाई रिसिभ गर्ने अथवा टिप्ने चाहिँ अर्को एउटा उपकरण जडान गरिएको हुन्छ। यो उपकरणले फेरि अहिलेको जस्तै गरी कम्प्युटरमा लगेर एनालाइसिस गरेर कम्प्युटरले चाहिँ के दिने गर्दछ त, सतहमा यो समुद्रको पिँधमा कस्तो खाले सतहहरू छन् भन्ने बारेमा पनि जानकारी दिन सक्छ। त्यसै गरी सैनिक गतिविधिमा चाहिँ बन्दुक तथा विभिन्न हतियारहरूको बारेमा पनि यही परावर्तनको ध्वनिको परावर्तन हुने गुणलाई उपयोग गरेर त्यो विभिन्न लुकाएर राखिएको हतियार बन्दुकहरू तथा हतियारहरूको बारेमा पनि जानकारी प्राप्त गर्न सकिन्छ भनेदेखि भूगर्भविदहरूले चाहिँ जस्तो यो जमिन छ, यो जमिन मुनि अल्ट्रासाउन्डलाई पठाउने एउटा उपकरण हुन्छ। अल्ट्रासाउन्डलाई पठाएर जस्तो उदाहरणको यहाँनिर सुन छ भनेदेखि यो सुनबाट परावर्तन भएर आएको ध्वनिलाई यहाँनिर फेरि कम्प्युटरमा लगेर एनालाइसिस गरिन्छ र एनालाइसिस गरिसकेपछि ल यो चाहिँ सुन छ है भनेर पत्ता लगाउन यसरी सकिन्छ। भनेपछि भूगर्भविदहरूले पनि यसरी विभिन्न खानीहरू चाहिँ जमिनभित्र रहेको विभिन्न खानीहरू पत्ता लगाउन सक्ने रहेछन् यो ध्वनिको परावर्तन हुने गुणलाई उपयोग गरेर। अनि हामीले पढेको जुन गुन्जायमान छ रिभर्बरेसन, त्यो रिभर्बरेसन चाहिँ जुन ध्वनिलाई साङ्गीतिक कार्यक्रम हुने स्थानहरूमा सङ्गीतलाई व्यवस्थित बनाउनको लागि पनि रिभर्बरेसनको त्यो गुणलाई चाहिँ प्रयोग गरिन्छ। अब अगाडि बढ्ने क्रममा हामीले ध्वनिको परावर्तनलाई सकेका छौँ। अब अगाडि बढ्ने क्रममा हामी ध्वनिको आवर्तन भन्ने शीर्षक हेर्दैछौँ। ध्वनिको आवर्तन भनेको के हो त? अब भाइ बहिनीहरूले ध्वनिको परावर्तन पढिसके पछाडि अनुमान लगाइसक्नु भएको होला। जसरी प्रकाश शक्ति चाहिँ जसरी हिँड्ने गर्दछ त्यसरी नै प्रकाश शक्तिमा जुन गुणहरू हुन्छन्, जस्तै प्रकाश शक्तिमा परावर्तन हुने गुण थियो, त्यसै गरी आवर्तन हुने गुण पनि थियो नि होइन। प्रकाश भन्ने पाठमा हामीले पढेका छौँ परावर्तन र आवर्तन भनेको यो प्रकाशको गुण हो भनेर हामीले पढेका छौँ होइन। भनिसके पछाडि किन यो प्रकाशको गुण भयो त? किनभने प्रकाश पनि तरङ्गको रूपमा हिँड्छ, प्रकाशको पनि आफ्नै तरङ्ग हुन्छ। अब ध्वनिको पनि आफ्नै तरङ्ग हुने भएको भएर होइन, यो तरङ्गले गर्दा हुने एउटा परावर्तन भयो र अर्को चाहिँ आवर्तन। यो दुईटै प्रक्रिया चाहिँ ध्वनिमा पनि लागू हुन्छ। अब प्रकाशमा आवर्तन पढ्दाखेरि हामीले कसरी पढेका थियौँ त? यो दुईटा माध्यमहरू थियो, एउटा चाहिँ सघन माध्यम भनेको डेन्स मिडियम भनेर हामी अङ्ग्रेजीमा भन्न सक्छौँ,
अर्को चाहिँ विरल माध्यम, अर्को विरललाई रेयर मिडियम भनेर हामी भन्न सक्छौँ अङ्ग्रेजीमा। यो डेन्स मिडियम र रेयर मिडियममा एउटा नर्मल यसरी नर्मल रेखा बनाइयो भनेदेखि जस्तो प्रकाश यसरी आयो भनेदेखि के हुन्छ त, यताबाट विरल माध्यमबाट सघन माध्यमतिर आयो भने प्रकाश नर्मलतिर बाङ्गिन्छ भनेर हामीले पढेका थियौँ होइन। हो, ठ्याक्कै यसै गरी ध्वनि पनि यदि विरल माध्यमबाट सघन माध्यमतिर गयो भनेदेखि के हुन्छ त, परावर्तन हुन्छ र परावर्तन भएर नर्मलतिर बाङ्गिन्छ। त्यसै गरी सघन माध्यमबाट यदि विरल माध्यममा ध्वनि प्रसारण हुने हो भनेदेखि ध्वनि त्यहाँ पनि परावर्तन हुन्छ र त्यो परावर्तन हुँदाखेरि चाहिँ सघन माध्यमबाट विरल माध्यममा जाँदाखेरि ठ्याक्क उल्टो यो नर्मलभन्दा पर बाङ्गिन जान्छ होइन। अब यसको प्रत्यक्ष उदाहरणको रूपमा हामी केलाई हेर्न सक्छौँ त, ध्वनिको आवर्तनको प्रत्यक्ष उदाहरणको रूपमा हामीले केलाई हेर्न सक्छौँ त, हामीले दैनिक जीवनमा भोगेको कुरा एउटा राति हामी ध्वनि चाहिँ अथवा साउन्ड राति चर्को सुनिन्छ होइन, टाढा टाढासम्म कराएको पनि सुनिन्छ भनेदेखि दिउँसो ध्वनि अलि मधुरो सुनिन्छ र धेरै टाढासम्म ध्वनि फैलिँदैन। किन होला त त्यो पक्कै पनि आवर्तन, ध्वनिको आवर्तनको कारणले गर्दाखेरि हो। अब कसरी त्यो सम्भव छ भन्ने बारेमा अलिकति यहाँनिर हेरौँ। उदाहरणको लागि हामीले दिनमा चाहिँ आवाज मधुरो सुनिन्छ र टाढासम्म जान सक्दैन, त्यसै गरी रातमा हामी कराएर बोल्यौँ भनेदेखि टाढा टाढासम्मको आवाज पनि हामीले सुन्न सक्छौँ नि होइन, अनि चर्को आवाज सुनिन्छ। त्यसको कारण चाहिँ के हो भन्ने बारेमा यहाँनिर हेरौँ। त्यो सम्भव चाहिँ ध्वनिको आवर्तनले गर्दाखेरि त्यो कुरा सम्भव भएको हो। अब हामी यो कसरी सम्भव छ भन्ने बारेमा अलिकति हेरौँ। यहाँनिर मैले सूर्य बनाउँदैछु, यो सूर्य रहेको छ, सूर्यबाट ताप शक्ति आउँछ र हाम्रो यो पृथ्वीको जमिनलाई तताउँछ। दिउँसो के हुन्छ त, पृथ्वीको जमिनलाई सूर्यले तताउँछ। यसरी जमिनमा ताप शक्ति आएर सूर्यबाट ताप शक्ति आएर जमिन तात्दछ होइन। अब के हुन्छ त, यहाँनिर यो त हावा रहेको हुन्छ, जमिनमाथि त हावा रहेको हुन्छ। हावालाई हामी एटमोस्फियर अथवा वायुमण्डल पनि भन्ने गर्दछौँ जमिनमाथि रहेको हावालाई होइन। अब पृथ्वीबाट यसरी ताप शक्ति आएर जमिन तात्तिसके पछाडि के हुन्छ त, यहाँ जमिनमाथिको हावा चाहिँ तातो हुन्छ र यो तातो हावा हल्का भएर माथि जान्छ। फेरि माथिको हावा, यो हामीले पढेको छौँ होइन, माथिको हावा, माथिको चिसो हावा तल आउँछ। फेरि भनिसके पछाडि जमिन नजिकैको हावा चाहिँ के हुने रहेछ त, तातो हुने रहेछ। तातो हावा के हुन्छ, विरल माध्यमको रूपमा तातो हावाले काम गर्दछ। त्यसै गरी जति माथि गयौँ त्यति चाहिँ हावा चिसो हुँदै जान्छ र त्यो हावा चाहिँ सघन माध्यमको रूपमा त्यो हावाले काम गर्दछ। माथि रहेको हावाले चाहिँ सघन माध्यमको रूपमा काम गर्दछ। अब मैले यहाँनिर 4-5वटा लेयरहरू बनाएँ, 4-5वटा हावाको तहहरू बनाएँ। यो 1 नम्बर तह, 2, 3, 4, 5 भनेर यहाँनिर बनाएँ। अब हेरौँ त, यदि हामी 1 नम्बर तहबाट 2 नम्बर तहमा जाने हो भनेदेखि विरल माध्यमबाट सघन माध्यमतिर गएको जस्तो भयो। त्यसै गरी 2बाट 3मा जाने हो भने फेरि त्यस्तै गरी विरलबाट सघन माध्यमतिर गएको जस्तो भयो र त्यही कुरा चाहिँ 4देखि 5, 5देखि अब माथितिर जाँदाखेरि पनि लागु हुन्छ। अब यहाँ मैले एउटा ध्वनिको स्रोत बनाएँ भनेदेखि यहाँबाट उत्पन्न भएको ध्वनि के हुन्छ त, ठ्याक्क योमा 1 र 2 लेयरको बिचमा, यो 2टा तहको बिचमा आइपुग्छ। यो बिचमा आइपुग्दाखेरि मैले यसरी एउटा नर्मल बनाएँ भनेदेखि यो चाहिँ विरल माध्यमबाट सघन माध्यमतिर जाँदाखेरि के हुन्छ त, नर्मलतिर बाङ्गियो होइन। त्यसै गरी यो यहाँ पुगिसके पछाडि फेरि नर्मलतिर बाङ्गिन्छ र यहाँ पुगिसकेपछि फेरि नर्मलतिर बाङ्गिन्छ। भनेपछि अल्टिमेटली चाहिँ के हुने रहेछ त, अन्त्यमा गएर यो यहाँबाट उत्पन्न भएको धेरै जसो ध्वनिहरू, अब यहाँबाट आएको ध्वनि सिधा ध्वनि चाहिँ यसरी सुन्नी भयो यहाँनिर यदि एउटा श्रोता छ भनेदेखि, तर धेरै जसो ध्वनि चाहिँ के हुने रहेछ त, माथितिर गएर ब्रह्माण्ड यो वायुमण्डलमै अथवा एटमोस्फियरमै बिलाउने रहेछ होइन। भनिसकेपछि दिउँसो टाढासम्म ध्वनि नसुनिनुको कारण चाहिँ यस्तो रहेको छ। त्यसै गरी यो चाहिँ दिउँसो यस्तो हुन्छ भनेर लेखेँ है। दिउँसो चाहिँ यो प्रक्रिया लागु हुन्छ भनेदेखि रातमा चाहिँ के हुन्छ त, त्यसो भए रातिको कुरा गरौँ। राति चाहिँ फेरि राति घाम त लाग्दैन। राति घाम नलागिसके पछाडि के हुन्छ त, वायुमण्डलमा यो तलपट्टि जमिनको छेउमा रहेको हावा चाहिँ के हुन्छ त, अब तातो हावा हुन जान्छ। किनभनेदेखि वायुमण्डलमा वायुमण्डलबाट यो पृथ्वीको सतह भयो, जमिन भयो होइन, पृथ्वीको सतह अथवा जमिन भयो। अब यो चाहिँ फेरि वायुमण्डल अथवा हावा भयो होइन। अब यहाँनिर विभिन्न तहहरू रहेका छन्, 1, 2, 3, 4 गरेर मैले यहाँनिर बनाएँ। मैले भनेको थिएँ पृथ्वीको राति चाहिँ सूर्य नलाग्ने भएर पृथ्वीको जमिनको यो सतहको नजिक रहेको हावा चाहिँ के हुन्छ, चिसो हावा हुन जान्छ।
चिसो हावा भइसके पछाडि के हुन्छ त यो चाहिँ सघन माध्यम हुन जान्छ। त्यसै गरी माथिको हावा माथि जाँदै गयो भनेदेखि चाहिँ यो हावाको तापक्रम चाहिँ अलिक बढी हुँदै जान्छ। यसको मतलब चाहिँ हामी यो 1 नम्बर लेयरबाट 2 नम्बर लेयरमा जाने हो भनेदेखि सघन माध्यमबाट विरल माध्यममा जाने रहेछौँ। अब सघन माध्यमबाट विरल माध्यममा जाँदा बित्तिकै के हुन्छ त सघन माध्यमबाट विरल माध्यममा जाँदा बित्तिकै के हुन्छ त तरङ्ग चाहिँ नर्मल भन्दा परतिर बाङ्गिन्छ होइन। भनिसके पछाडि अब यहाँनिर एउटा ध्वनिको स्रोत यहाँनिर बनाएँ भनेदेखि यसबाट उत्पन्न भएको ध्वनि यहाँनिर गयो। अब नर्मल भन्दा पर बाङ्गिनु पर्यो यसरी होइन। अनि यहाँनिर पुग्यो, फेरि यो नर्मल भन्दा पर बाङ्ग्यो र यहाँनिर गइसके पछाडि चाहिँ के हुन्छ त भनेदेखि हामीले टोटल इन्टरनल रिफ्लेक्सन अथवा पूर्ण आन्तरिक परावर्तन भनेर जुन पढेका थियौँ हो त्यो प्रक्रिया चाहिँ यो 3 नम्बरदेखि 4 नम्बर मैले चाहिँ यहाँनिर 3 नम्बरदेखि 4 नम्बर लेयरमा जाँदाखेरि यो हुन्छ भनेर यहाँनिर माने भनेदेखि अब के हुन्छ त ध्वनिको तरङ्ग यसरी फर्किन पुग्छ। फेरि अब फर्किँदाखेरि अब माथि त के छ तातो हावा छ। तातो हावा भनेको विरल माध्यमबाट सघन माध्यममा आउँदाखेरि ध्वनिको तरङ्ग चाहिँ फेरि नर्मलतिर बाङ्गिनु पर्यो र फेरि यहाँ नर्मलतिर बाङ्गिएर यदि यहाँ कुनै एउटा श्रोता छ भनेदेखि उसले चाहिँ यो स्रोतबाट यो ध्वनिको यो स्रोतबाट आएको सिधा आवाज पनि सुन्ने भयो र यो वायुमण्डलबाट यसरी परावर्तन भएर आएको आवाज पनि सुन्ने भयो होइन। भनिसकेपछि अब यो श्रोताले चाहिँ चर्को आवाज सुन्न सक्छ है। हामीलाई थाहा भयो राति किन चर्को आवाज सुनिन्छ र दिउँसो किन रातिको जति चर्को आवाज सुनिँदैन भन्ने बारेमा पनि हामीले यहाँ चर्चा गऱ्यौँ। अब आजको लागि कक्षा लगभग सकिएको छ। तपाईहरूलाई गृह कार्य गर्नको लागि सम्भावित प्रश्नहरू मैले यहाँ राख्दैछु। प्रश्न नम्बर 1 यो चाहिँ प्रतिध्वनि। आज हामीले पढेको प्रतिध्वनि भनेको इको र गुन्जायमान, यो भनेको चाहिँ रिभर्बरेसन भनेर भनेको थिएँ है मैले। यो दुईटा बीचको फरक लेख्नुहोस्, फरक छुट्याउनुहोस्। त्यसै गरी 2 नम्बरको प्रश्नमा दिनमा भन्दा रातमा किन टड्कारो अथवा चर्को आवाज सुनिन्छ यसलाई व्याख्या गर्नुहोस्। त्यसै गरी 3 नम्बरको प्रश्नमा इको सुनिनको लागि, इको भनेको प्रतिध्वनि है, इको सुनिनको लागि न्यूनतम दूरी कति हुनुपर्छ यो चाहिँ हिसाब गरेर देखाउन सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी अर्को एउटा प्रश्न 4 नम्बरको प्रश्न आजको पाठबाट अन्तिम प्रश्न मैले राख्दैछु। प्रतिध्वनिको प्रयोग दैनिक जीवनमा कसरी गर्न सकिन्छ, कसरी गरिन्छ अथवा गर्न सकिन्छ, यो कुरा तपाईँहरूले यी प्रश्नहरूको चाहिँ उत्तर खोज्न सक्नुहुन्छ आफ्नो गृह कार्यको लागि। तपाईँहरूसँग कुनै सल्लाह सुझाव अथवा जिज्ञासा छ भनेदेखि आजको पाठलाई लिएर पनि तपाईँहरूसँग जिज्ञासा हुनसक्छ। ती जिज्ञासाहरू छ भनेदेखि, ती प्रश्नहरू छ भनेदेखि हामीलाई पठाउने, ती प्रश्नहरू पठाउने मैले इमेल ठेगाना लेख्दैछु। इमेल ठेगाना रहेको छ learning@deoark.edu.np। यो इमेल ठेगानामा हामीलाई तपाईँहरूले इमेल पठाएर आफ्नो जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ। अब आजको कक्षा सकिएको छ। तपाईँहरूले आफ्नो गृह कार्य गर्नु नै हुनेछ भन्ने आशा गर्दै तथा तपाईँहरूसँग लागेको जिज्ञासा तथा सल्लाह सुझावहरू हामीलाई पठाउनु हुनेछ भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।